शुक्रबार विश्व क्षयरोग दिवसको अवसर पारेर देशभर विभिन्न कार्यक्रमहरू आयोजना गरियो। यो वर्ष क्षयरोग अन्त्यका लागि सबै संगठित हौ, सबैलाई सँगसँगै लैजाऊ भन्ने नारासहित क्षयरोग दिवस मनाइएको छ। क्षयरोग दिवसका अवसरमा सार्कका महासचिव अमजद हुसेन बिसिआलले नेपाल लगायत सदस्य राष्ट्रलाई क्षयरोग नियन्त्रण गर्न आग्रह गरेका छन्। विश्व स्वास्थ्य संगठनले क्षयरोगलाई विश्वबाट नै सन् 2050 हटाउने लक्ष्य लिएको छ। क्षयरोग दिवसका दिन राष्ट्रिय क्षयरोग केन्द्रले क्षयरोग बारेमा जनचेतना जगाउन पम्पलेट वितरण, घर दैलो अभियान, सभा र गोष्ठीको आयोजना गरेको छ। केन्द्रले सहरी क्षेत्र लक्षित कार्यक्रम गरेको छ। हामीले के गर्छौँ भने अब जिल्ला स्तरीय गोष्ठी पनि हुन्छ, है, चार चार महिनामा जिल्ला स्तरीय गोष्ठी हुन्छ। त जिल्लाले पनि त्यस्तो किसिमको कार्यक्रमहरू ल्याएको हुन्छ कि हामीले घर दैलोमा पुर्याउनको लागि के गर्ने भनेर। जस्तो अहिले कम्युनिटी बेस्ड डट्स भनेपछि कम्युनिटीलाई चाहिँ नि, है, मतलब समुदायलाई हामीले चाहिँ नि कसरी के भन्छ भने कार्यक्रमभित्र ल्याएर। क्षयरोग निको हुने सर्वारोग भएका कारण स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा औषधि उपचार गरिन्छ। दुई हप्ताभन्दा बढी निरन्तर खोकी लाग्नु, साँझ पख हल्का ज्वरो आउनु, खाना खान मन नलाग्नु, शरीरको तौल घट्नु तथा खकारमा रगत देखा पर्नु क्षयरोगको लक्षण हो। क्षयरोग लागेका बिरामीहरूलाई सरकारले निशुल्क स्वास्थ्य परीक्षण तथा औषधि वितरण गर्ने गर्दछ। चिकित्सकका अनुसार बिरामीले स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा 6 देखि 8 महिनासम्म नियमित औषधि सेवन गरेपछि यो रोग निको हुन्छ। तर धेरै बिरामीहरू चेतनाका अभावले उपचार गर्नै नआउने तथा औषधिको नियमित सेवन नगर्नाले क्षयरोगको शिकार बन्ने गरेका छन्। यो रोग पत्ता लाग्न सक्ने रोग हो, यो निको हुन सक्ने रोग हो, यसबाट हामी डराउनु पर्ने कुनै आवश्यकता छैन। नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, राष्ट्रिय क्षयरोग कार्यक्रम अन्तर्गत गुणस्तरीय औषधि चाहिँ नि हामीसँग छ। छोटो अवधि 6 महिनामै चाहिँ नि रोग निको हुन्छ। जनचेतनाको अभावले अनि रोग लुकाउने प्रवृत्तिले गर्दा चाहिँ नि उहाँहरू चाहिँ नि हाम्रो क्षयरोग कार्यक्रमभित्र चाहिँ नि नपरेका पनि हुन सक्छन्। हरेक वर्ष यसै गरी सभा समारोह गोष्ठी गरेर सहरी क्षेत्रमा विश्व क्षयरोग दिवस मनाउने गरिन्छ। तर यस खालको अभियानले क्षयरोगीको सङ्ख्यामा पनि खास भिन्नता आएको छैन। अझ ग्रामीण क्षेत्रमा यो अभियान प्रभावकारी ढङ्गबाट अघि बढ्न नसकेकोले खास क्षयरोगीको अवस्था कस्तो छ र कति छ भन्ने कुरा अनुमानकै विषय मात्र भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।